ठुलो पर्दा टिभी डिजिटल दुनिया। यता गइदिनु तपाईँ यता गइदिनु क्रस गर्नु यता नि हेरिदिनु यता नि हेरिदिनु ओके यता नि हेरिदिनु है उता हेरिदिनु सबै ट्रेलर हेर्न पाएको छैन मैले पनि ट्रेलर हेरेपछि बुझ्ने होला भनेर सोचिरहेको थिएँ फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजना आइदिनु भयो सो आज मैले बिहान मात्रै फेसबुकमा मेमोरिजमा देखिरहेको थिएँ आज मुहुरतको 2 वर्ष भएको रहेछ हामीले मुहुरत गरेको लगभग 2 वर्षपछि रिलिज गर्दैछौँ होइन फिल्म पनि सो मेरो लागि पनि 2 वर्ष आफूले गरेको फिल्म 2 वर्षपछि रिलिज हुन लागेको एउटा फर्स्ट एक्सपिरियन्स हो हिजोसम्म पनि हामी डबिङ गर्दै थियौँ हिजो पनि अलिअलि हुन्छ नि अब यो 2 वर्षको टाइममा चाहिँ अब टेबलमा कति कामहरू भइरहेको थियो निकै साह्रै कति टेबलमा काम गरिरहनु भएको थियो हिजोसम्म पनि हामीले केही चेन्जेसहरू गर्न सक्ने चेन्जेसहरू गरिरहेको थियो ट्रेलरको लागि काम गरिरहेको थियो होइन सो फिल्ममा काम गर्दाखेरि एकदमै राम्रो एक्सपिरियन्स भयो किनकि मैले फिल्ममा गरिरहेको फिल्महरू भन्दा चाहिँ थ्रिलर फिल्म गर्दाखेरिको एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट भयो एज एन एक्टर पनि मैले एउटा छुट्टै एक्सपिरियन्स गर्न पाएँ र एकदमै खुसी लागेको छ अब बाँकी कुरा चाहिँ ट्रेलर हेरेपछि अब आजको कार्यक्रम त एउटा ट्रेलर रिलिजको छ कुरा चाहिँ अब त्यही ट्रेलर रिलिजपछि नै अझ इन्ट्रेस्टिङ हुन्छ होला तर अहिलेको यो परिस्थितिमा चाहिँ तपाईँहरू सम्पूर्णको साथ सहयोग सम्पूर्ण चाहिँ सिनेमा क्षेत्रले खोजेको छ अथवा चाहिएको छ सम्पूर्णको साथ हुन्छ भन्ने अपेक्षासहित तपाईँलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु नमस्ते सबैजनालाई थ्याङ्क यू सो मच एभ्रिवान फर कमिङ हियर र लगभग 2 वर्षपछि मुभी रिलिज हुँदैछ होइन रियली एक्साइटेड र हेर्न मन छ मुभीहरू के कस्तो हुन्छ भनेर हजुरहरूको साथ चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ अहिलेसम्म खेलेपछि गुड आफ्टरनुन सबैजनालाई सर्वप्रथम तपाईँहरू आइदिनु भएकोमा धन्यवाद र वेलकम छ र हाम्रो यो यस चलचित्र तपाईँले 3 को लामो वेटिङपछि आज फाइनली हाम्रो ट्रेलर रिलिज हुँदैछ करिब 2 वर्ष भइसक्यो होला हाम्रो काम सुट सकिएको है त्यसपछि यो पेन्डेमिकले गर्दा हामीलाई अलि नराम्रै असर गर्यो सम्पूर्ण यो इन्डस्ट्रीलाई नै नराम्रो असर गर्यो र अहिले आएर बिस्तारै अब हाम्रो यो चलचित्र क्षेत्र फेरि चलायमान बनाउनको लागि चाहिँ हाम्रो चपले 3 ले राम्रो सुरुवात गरोस् भन्ने आशा छ तपाईँहरूको साथ सपोर्ट माया सबै पाउँछौँ भन्ने हामीलाई पूर्ण विश्वास छ त्यही हो आज आइदिनु भएको जसरी पुस 2 गते पनि राम्रोसँग आफ्नो आफ्नो घर नजिकै भएको हलतिर गएर हामीलाई सपोर्ट गरिदिनु होला अहिले के छ भने एक त कोरोनाले मान्छे यत्रो मरिरहेछ फेरि अब मेरो तपाईँले आएको पोस्टरले फेरि अर्को मान्छे दुर्घटना होला के त्यो कारणले गर्दा अब जे छ अब यही हो हामीसँग भएको यहाँ कलाकार हुनुहुन्छ उहाँहरूकै फोटोहरू राख्ने हो हामीले होइन मेरो फोटो राख्नु कुरा आएन त्यो अब पहिलाको सिद्धि त्यो 12-14 वर्ष अगाडि कुरा हो होइन अहिले जे छ त्यसमा रमाउँ होइन अहिले जे छ यसलाई अलिकति कसरी प्रमोट गर्न सकिन्छ कसरी सहयोग गरिन्छ त्योतिर लागौँ ट्रेलर चाहिँ भनौँ न थ्रिल बेसमै बनाएको हो होइन त्यसमा अब त्यो जो थ्रिल स्टोरी छ त्यसैलाई नै कन्टिन्यू गरेको हो कि त्यो डाइलग्सहरू त्यो भन्दा त्यो प्याटर्न नै अलिक फरक
चाहिँ थ्रिल प्याटर्नमा बनाएको भएर त्यसलाई नै मेन फोकस गऱ्यो। डायलग्सले कति धेरै म्याटर्स गर्छ नि त बिजनेसमा होइन, बक्स अफिस सेल्सको कुराहरू हुन्छ होइन, अलिक मास पुलिङको कुरा भिजुअलभन्दा पनि डायलग बढी नै रेकर्ड हेर्ने भने चाहे लुटको होस् चाहे कबड्डीको होस् चाहे केही फिल्मको होस् डायलगले नै बढी पपुलरलाई इम्प्रुभ गरेको छ। यो समग्र रूपमा फिनिसिङ राम्रो हुँदाहुँदै त्यो डायलगको अभाव चाहिँ मैले महसुस गरेँ। अब यो बनाउँदाखेरि चाहिँ अब हामीले भनौँ न ट्रेलर बनाउँदाखेरि नि अब जुन भनौँ न फिल्मको डायलग्सहरू नै होइन अलि युज गरेर गर्दाखेरि चाहिँ यस्तै भयो होइन। अब फिल्ममा अझै छ डायलग्सहरू, अब यसमा ट्रेलरमा चाहिँ अटाउने चाहिँ अब यति नै अटाउन सकियो होला त। ट्रेलर यही हो, अर्को अब मलाई आफ्नो फिल्मको त्यसमा म एक्ज्याक्टली त्यो एज अन अडियन्स म जज गर्न सक्दिनँ होइन। म घरको फेरि हेर्नुपर्ने हुन्छ, 1-2 दिनपछि मात्रै जज गर्न सक्छु। म आफूले काम गरेको कामहरू चाहिँ अब हेर्दाखेरि हुन्छ नि डबिङ गरेर हुन्छु, सुट गरेर हुन्छु, त्यो एज अन अडियन्स म जज गर्न सक्दिनँ। अब अभियसली मेरो काम त मलाई होला बेटर गर्न सक्थेँ जस्तो फिल भइहाल्छ जहिले पनि, तर ओभरअल ट्रेलर चाहिँ आई थिङ्क मैले एक्सपेक्ट गरेर होला बेटर बनाएको छ जस्तो लाग्छ। लङ टाइमपछि हामी हलमा यसरी फिल्मको प्रोग्राममा फिल्म जोडिरहेको छौँ होइन, कस्तो लागिरहेको छ यो एक्सपिरियन्स पनि सेयर गर्नु। अब हलमा यसरी बसेको चाहिँ बिचमा हामी अब भिडियोहरूको कारणले गर्दाखेरि पनि थ्याङ्कफुली होइन यसरी हेर्न पायो बस्न पायो, त्यो त्यस्तो एकदमै भोइड फिल त भएको थिएन। तर अब लगभग 2-3 वर्षपछि आफ्नो फिल्मको यसरी ट्रेलर हेर्न पाउँदा या फिल्म रिलिज हुन लागिरहेको छ है भन्दा एक्साइटमेन्ट त डेफिनेटली छ। अब रिलिज हुँदैछ आफ्नो फिल्म या फिल्मको ट्रेलर हेरेर आएको छु भन्दाखेरि अब त्यो डिफ्रेन्ट फिलिङ चाहिँ हुन्छ। अब हामीले त्यो जुन फिल्म गर्ने बेलामा 2 वर्ष अगाडि पनि यस्तो लकडाउन होला, लकडाउन पछि हामीले प्रेसर लिएर रिलिज गर्नुपर्छ होला भने त्यो सोच चाहिँ फिल्म गरेको या बनाएको त होइन होइन। अब अनफर्चुनेटली जे भयो बिचमा कोभिड भयो, लकडाउन भयो, 2-3 लकडाउनै भयो, अब अहिले खुलेको छ। त्यो खुलेको टाइममा चाहिँ अब हामीले हुन्छ यो रिस्क लिएको जस्तो हो, यो प्रेसर लिएर मैले एज अ त्यो स्टारडम या स्टार भन्ने त्यो कुरा त धेरै पर नै छ, या चप्पली हाइटको ब्रान्ड भन्दा पनि हामीले राम्रो फिल्म बनाएको छौँ। लकडाउन पछि चाहिँ हामीले रिलिज गर्न लागेको हाम्रो फर्स्ट नै हुन्छ नेपाली फिल्म, त फर्स्ट नेपाली फिल्म हुन्छ जुन चाहिँ हामीले रिस्क लिएर रिलिज गर्न लागेको हो। त्यो स्टारडम म स्टार हो कि होइन, मैले अब मेरो भोलि फिल्म चल्यो भने चाहिँ म त खतरा रहेछु, या हाम्रो फिल्म चल्यो भने चप्पली हाइट भन्दा ब्रान्ड खतरा रहेछ त्यो भएर चल्यो, त्यो केही पनि हुँदैन। फिल्म राम्रो रहेछ त्यही भएर चलेको भन्ने चाहिँ हुन्छ होला होइन। यस्तो रिस्क लिएर पनि हामीले रिलिज गरिराख्दाखेरि चाहिँ अडियन्सहरूले या कुनै कसैको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ लकडाउन पछि पनि यो फिल्म चाहिँ कसैको ब्रान्डले गर्दा कसैको नामले गर्दा चल्यो भन्दा नि लकडाउन पछि पनि यो फिल्म राम्रो रहेछ त्यही भएर चल्यो भन्ने हुन्छ र यस्तो प्रेसर चाहिँ अब स्पेसली अहिले आएर त प्रेसर लिने कुरै भएन, किनकि हामीले जति सक्ने 100% काम सुटिङको टाइममा 35 दिन जति गर्नुपर्ने त्यो नै गरिसकेका छौँ होइन। अहिले आएर मलाई त्यो स्टारडमको प्रेसर भन्ने त्यो त म लिँदैन अरू बेलामा पनि, तर अहिले आएर लकडाउन पछि त यो मेरो स्टारडम हुन्छ या यो फिल्मको ब्रान्ड हुन्छ भनेर पनि राम्रो छ भने चल्यो, राम्रो छैन भने लकडाउन भए पनि नभए पनि फिल्म चल्दैन। राम्रो छ भने लकडाउन पछि पनि अब सूर्यवंशी पनि अस्ति हेर्नुभयो होइन, त्यो पनि हिन्दी फिल्म आई थिङ्क फर्स्ट फिल्म नै थियो होला धेरै पछि रिलिज भएको, त्यो चल्यो राम्रोसँग। सो हाम्रो फिल्म राम्रो छ भने चल्छ, राम्रो छैन भने लकडाउन नभए पनि चल्दैन, त्यही हो जो कसैको फिल्म। एउटा कलाकार भएको नाताले जस्तो कि नेपाली सिनेमाको कलाकारहरू नेपाली सिनेमाको मेकरहरू चाहिँ विशेष गरी हिन्दी फिल्मको लागि पर्ख्यौँ हामीले, हिन्दी फिल्म चलेपछि मात्र नेपाली फिल्मको लागि अडियन्स आउँछन् भनेर हामीले कुर्यौँ। ती कुराहरू सोच्दाखेरि नेपालको एउटा राम्रो चलेको कलाकार भएको नाताले तपाईँलाई त्यस्ता कुराहरूले कहिले पिच गर्दै गर्दैन, हामीलाई चाहिँ हिन्दी फिल्मै चाहिने हो भन्ने दर्शकलाई पनि नेपाली फिल्मका निर्माता गराए कलाकार कहाँ गयो भन्ने खालको एउटा म्यासेज गएको थिएँ। एउटा कलाकार भएको नाताले एउटा चलेको कलाकार भएको नाताले त्यस्तो पिच गर्दै गर्दैन। पिच त डेफिनेटली गर्छ, किन भन्दा हामी चाहिँ अब बलिउड या हलिउड या बाहिर इन्टरनेसनल फिल्महरूकै सहारा लिएर चाहिँ अब त्योसँग जुत्दाखेरि पनि हामी खुसी नहुने, हामीलाई रिलिज गर्नलाई पनि एउटा हिन्दी फिल्म या हलिउड फिल्म नै कुर्नुपर्ने रहेछ भने त्यति बेला नराम्रो त डेफिनेटली लाग्छ। तर ह्याभिङ सेड द्याट अब एज एन एक्टरको पर्सपेक्टिभ भन्दा पनि मैले प्रड्युसरको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा फिल्म भनेको ठुलो लगानी हुन्छ होइन। अब तपाईँहरू यहाँ नै देख्न सक्नुहुन्छ हाम्रो एउटा फिल्मको लागि 3जना प्रड्युसर हुन्छ, 3जनाको पैसा हुन्छ होइन। सो उहाँहरूको पर्सपेक्टिभबाट या एज अ प्रड्युसर मैले भोलि कुनै फिल्ममा लगानी गरेँ या मेरो फिल्म छ भने म पनि दुईचोटि सोध्छु होला डेफिनेटली होइन। भोलि एकचोटि फिल्म रिलिज भइसकेपछि फेरि म अब 2 वर्षपछि रिलिज गर्छु भनेर त हुँदैन, म पैसा उठाउनलाई एकचोटि गरिसकेपछि वान मिस गेम फिनिस भनेर जस्तै हो। त्यो डेफिनेटली 2-3 चोटि सोचिन्छ प्रड्युसरको पोइन्ट अफ भ्यूबाट, तर एज एन एक्टर चाहिँ डेफिनेटली मलाई नराम्रो चाहिँ लाग्छ कि हामीले अरूको सहारामा चाहिँ फिल्म चलाउनुपर्छ या न्युज आइरहँदाखेरि चाहिँ हलिउड फिल्मको फिल्मलाई हामीले कुरेर बस्नुपर्छ भनेर सुन्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ नराम्रो चाहिँ डेफिनेटली लाग्छ। हाम्रो ब्रेकअपै कहिले भएको पोस्टर त
पोस्टर त अब यो पोस्टर सेयर गराएको थिएँ, अब आज ट्रेलर रिलिज हुन्छ, आज ट्रेलर रिलिज सेयर गर्ने हो होला होइन। अब यस्तो हुन्छ तपाईँहरू यो कुराले ठुलो इस्यु बनाउनुहुन्छ, कसैसँग हाम्रो अब मनमुटाव पऱ्यो के पऱ्यो भनेर। दुई वर्ष भइसक्यो हामीले फिल्म गरेको होइन। 2 वर्ष फिल्म गर्दाखेरि एउटा टिम मेम्बरमा, किन एउटा फ्यामिली जस्तो हुन्छ एउटा फिल्म गरिसकेपछि टिम मेम्बर भनेको होइन। डिरेक्टर होस् या प्रोड्युसर को एक्टरहरू, तपाईँले यो कुरा सुन्नुभयो, तपाईँले यो बिचमा अझ अरू कति कुरा सुन्नुभएको छ होला। मेरो डिरेक्टरसँग पनि पऱ्यो होला, मेरो को एक्टरसँग पनि पऱ्यो होला होइन। सो 2 वर्षमा धेरैजनासँग एउटा फिल्म गरेर 30-35 दिन हामीले एउटै मान्छेसँग टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। कतिजना त भ्याल्यु बाहिर गरेर फ्यामिली जसरी टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। अलिअलि ठस्का ठुस्की अलिअलि त्यो हुन्छ नि कुरा, किनकि चित्त नबुझ्ने अब क्रिएटिभ एस्पेक्टबाट पनि हेर्नुपर्ने हुन्छ। कतिजनालाई कति अब क्रिएटिभ हुन्छ नि तपाईँको डिस्प्यारिटिजहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि डेफिनेटली कहिले काहीँ परिहाल्छ। तर ह्याभिङ सेड द्याट हामी फ्यामिली हो, फ्यामिली भइसकेपछि यो फिल्म पनि हुन्छ। अब अघि हामीले भने जस्तै लकडाउन पछि फिल्म रिलिज हुन लागिरहेको छ होइन। जे मनमुटाव भए पनि नभए पनि यो मेरो फिल्म हो या उहाँको या सबैजनाको फिल्म हो, हामी सबैजनाले हाम्रो साइडबाट 100% दिनुपर्ने हुन्छ। सो यो भइ चलिरहेको छ क्या, यो तपाईँहरूलाई यो ठुलो इस्यु जस्तो लाग्छ होला। यो भइरहेको छ, के भन्छ ठस्के ठुस्के भइरहेको छ, प्याचअप भइरहेको छ, ब्रेकअप भइरहेको छ, यस्तै। चपलाइट 1 पनि भइरहेको थिएन त्यसमा। त्यो क्वेसन नै मैले तपाईँको एक्सेप्ट गरिनँ होइन। ग्ल्यामर थियो है, भल्गर र ग्ल्यामरमा धेरै फरक पर्छ होइन। अब जहाँसम्म अब मैले चपली हाइट एउटा फुल्ली इन्टरटेनिङ सिनेमा बनाउनु खोजेको हो र सुरुदेखि अहिलेसम्म मैले त्यसलाई कन्टिन्यू गरिरहेको छु। र चपली हाइटमा जे कन्टेन्ट चाहिन्छ त्यो फिल्मको नाम र यो नाम मैले अहिलेसम्म यही चपली हाइट भन्ने नाम बेचेर खाइरहेको छु। र यो नाम बेच्नलाई मैले के त्यसमा हाल्नुपर्छ भन्ने कुरो सबै अहिले पनि हाल्दैछु र पहिला पनि थियो होइन। अब यसमा भल्गर छ अथवा यसमा अन्य कुराहरू छ भनेर जुन तपाईँले क्वेसन गर्नुभयो, अब त्यो चाहिँ अब सिनेमा हेरेपछि थाहा हुन्छ। र सायद योभन्दा अगाडिको चपली हाइट पनि पिजी सर्टिफिकेट पाएको हो र योभन्दा अगाडि चपली हाइट पहिलो पनि तपाईँले पनि हेर्नुभएको होला। त्यसमा कतिको भल्गर थियो अथवा कतिको ग्ल्यामर थियो। म चाहिँ भल्गर भन्दिनँ, त्यसलाई ग्ल्यामर हो होइन। हामीले बन्द कोठामा के हेर्छौँ त्यो आफ्नो ठाउँमा छ र चलचित्र हलमा लगाउँदाखेरि के देखाउनु पर्छ भनेको त्यति आइडिया चाहिँ छ मलाई। ती खालका डायलगहरू ग्ल्यामर हुन्छ त्यसो भएदेखि जुन हामीले आफ्नो सुनेको होइन। अनि त्यसमा के छ र, मैले जहाँसम्म तपाईँले जाँठा भनेको कुरा होला, जाँठा त प्रायः सबैले भन्छ होइन, घर भन्छ त जाँठा हुँदा जहाँ बाउले छोरालाई भन्छ होइन, सबैले भन्छ। जाँठा त त्यो ठुलो कुरा होइन, जाँठा त पनि भल्गर अशब्द जस्तो लाग्दैन मलाई र अपशब्द पनि हो जस्तो लाग्दैन है मलाई। र जहाँ हामीले बोल्न नहुने कुरा छ त्यसमा पिक गरेको छु है। अब अरू के छ होइन, अब अरू फिल्मको रिलिज हुन्छ भन्ने कुरा हामीलाई सम्बन्धै भएन। अब सबैसँग डराएर नि कहिले अब एउटाले भन्दै थियो अर्को साउथ इन्डियन फिल्म पनि थियो अल्लु अर्जुनको भन्दै थियो क्या। अब सबैले हाइटले अल्लु अर्जुनको फिल्मसँग पनि डराउनु पर्ने स्थिति छ जस्तो लाग्दैन। यो पनि सबैले हाइट हो, सबैले हाइट हो यो क्या होइन। अब अल्लु अर्जुनको फिल्म आउँछ अथवा कस्तो फिल्म आउँछ त्यो आफ्नो ठाउँमा छ। स्पाइडरम्यान आउला, अर्को धेरै ठुलो कम्पनीहरू, त्यसमा हामी अब कम्पेयर पनि गर्न सक्दैन होइन। आउँछ जान्छ अब होइन, मेरो तरिकाले चल्ला उसको उस्तो तरिकाले चल्ला र यसलाई अलिकति उ गरौँ। सबैले सहयोग गरौँ। यत्रो मान्छे छ, यति साथीहरू छ, तपाईँले गरेपछि जे पनि हुन्छ नि, हुँदैन? हजुर तपाईँ एउटा सम्बन्धित निकायमा बोर्ड सदस्य पनि हुनुहुन्छ, हजुर चलचित्र विकास बोर्डमा। तपाईँले अहिले जुन जाँठाको परिभाषा दिनुभयो नि, हजुर तपाईँ जस्तो एउटा मेकर विकास बोर्डको सम्बन्धित निकायको व्यक्तिले यसको परिभाषा दिन सक्नुहुन्छ? अनि यसको परिभाषा मलाई त मेरो बाउले मलाई जाँठा भन्थ्यो र मलाई अरू साथीहरूले पनि भन्थ्यो। त्यो एकदम खुला रूपमा समाजमा अथवा चौतारीमा अथवा चियाखाने ठाउँमा सबैले भन्थ्यो। त्यो नर्मल कुरा हो। एकचोटि यहाँले त्यो नेपाली त्यो के भन्छ त्यसलाई, त्यो शब्दको त्यसलाई हेऱ्यो भने त्यो अपशब्द भन्दैन, त्यसलाई अपशब्द भन्दैन। त्यति नजाउँ। सिनेमालाई कसरी अब यो अडियन्स भनौँ कसरी दर्शक सामु यो सिनेमा पुर्याउने भन्नेतिर सोचौँ न। यत्रो साथीहरू छन् होइन, तपाईँले गरेपछि मैले भने नि तपाईँले सबैले सहयोग गर्यो भने पक्कै पनि चलचित्रले भन्दा पनि यो चलचित्र क्षेत्रले अलिकति भए पनि ऊर्जा पाउँछ जस्तो लाग्छ होइन। त्यहाँतिर लागौँ। अरू केही छ? अब चपली हाइट गर्ने बेलाको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो थियो मेरो होइन। अब त्यति बेला अलिकति डिफ्रेन्ट क्यारेक्टर पनि थियो, म एकदम
नर्स पनि थिएँ त्यो बेलामा अनि अब यत्रो 2 वर्षको ग्यापपछि फर्स्ट टाइम अब मुभी आइरहेको छ भनेपछि चाहिँ अभियसली एक्साइटमेन्ट नर्भसनेस सबै छ अलिक ठुलो सोध्नु पऱ्यो मैले नि सोध्नुपर्छ भनेर भन्नुभयो स्विमिङ पुलमा एकदम बोर्ड देख्नु स्क्रिन र यो अहिले हामीलाई गरिरहेको छ त्यो स्विमिङ तपाईँलाई कस्तो अफर लागेको थियो कि कस्तो मलाई चाहिँ खासै भन्दा स्विमिङ पुलसँगै डर लाग्छ कि पानीसँग डर लाग्छ भनौँ न अनि स्विमिङ गर्न पनि नआउने त्यो हिसाबले चाहिँ मलाई डर थियो अब अरू अफरनेस भन्दा त्यस्तो छैन अरू चाहिँ फेरि मेरो एउटा क्वेसन वो चाहिँ पुस महिनामा भाइले गर्दा तपाईँले पुस महिना 6 महिना रोज्नु भएर अफ टाइम सबैभन्दा अफ कोभिडले सिनेमाहरू पनि पारेको सायद यसपालि रोज्नुको कारण चाहिँ के बलिउडमा सिनेमाहरूको टाइममा राम्रो भएर मार्केटिङ कारण होइन सबभन्दा पहिला त यो चलचित्र नै हट भएर त्यो अलिकति जाडो महिनामा लगाएको हो होइन पक्कै हट छ र चलचित्र हामीले धेरै सिनेमाहरू पुस माघमा रिलिज भएर चलेको सिनेमाहरू छ अब सिनेमा राम्रो हुनु पऱ्यो होइन अब जति गफ हाल्यो पनि जति गफ छाड्यो पनि मैले यहाँ सिनेमा राम्रो हुनु पऱ्यो क्या सिनेमा राम्रो भयो भने चल्छ अदरवाइज चल्दैन र नराम्रो सिनेमा चलेको रेकर्ड पनि छैन राम्रो सिनेमा नचलेको रेकर्ड पनि छैन 2-3 दिन पछि भयो पनि बल्ल महत पब्लिसिटीबाट पनि चलेको सिनेमाहरू धेरै छन् होइन त्यस्तो सिनेमाका नायिकाहरू यही छ होइन हामीले 1-2 दिन नचलेको त्यस पछाडि चिनेर उहाँ राष्ट्रिय पुरस्कारसम्म पाएका सिनेमाहरू पनि छन् होइन चल्छ सिनेमा राम्रो कसैले थाहा नपाउनु सक्छ त्यसो भएर त तपाईँलाई भरे आग्रह गरिरहेको तपाईँहरूसँग म भिख मागिरहेको छु अहिलेदेखि तपाईँहरू सबैले सहयोग गरिदिनुहोस् यसपालि भनेर होइन यो सबै यो जमघट हुन पाउनु नै अहिले हाम्रो लागि सौभाग्य भइरहेको छ यो जमघट सधैँ गराइरहनुको लागि तपाईँहरू सबैको साथ चाहिन्छ पोजिटिभ माइन्डसेटमा सबैले सहयोग गरौँ होइन पोजिटिभ कुरा गरौँ पक्कै पनि फेरि पनि हाम्रो दिन आउँछ वर्षपछि चाहिँ दर्शकहरूले धेरै विदेशी त्यो वेब सिरिजहरू हेर्छन् हो क्राइम थ्रिलरका सिनेमाहरू हेर्छन् उहाँलाई धेरै आइडिया भइसकेको हुन्छ यो मेन कुरा हो तपाईँहरूको सिनेमामा त्यस्तो के छ अब यसको एन्सर मैले दिने अब यो सिनेमामा के छ भन्ने कुरा त अहिले सबै कुरा बताउन त सकिन्न होइन तर पनि अब जस्तै तपाईँहरूले भनिरहनु भएको छ वेब सिरिजहरू हेर्छ ओटिटी प्लेटफर्ममा मान्छेहरूले हेर्छ भने तपाईँलाई यहाँको सबैलाई थाहा छ होला नेपालमा ओटिटी प्लेटफर्ममा त्यो त्यहाँसम्म पहुँच पुग्ने सायद 0.5% पनि छैन होला होइन तर सिनेमा हलमा राम्रो नेपाली चलचित्र लाग्यो भने हेर्ने दर्शकहरू अझै पनि बाँकी छन् र अझै पनि आउँछन् भन्ने आशाका साथ यो चलचित्र हामीले पुस 2 गते सिनेमा प्रदर्शन गर्ने भनौँ न एउटा जमर्को गरेको हो र पक्कै पनि मेरो सिनेमामा केही न केही यहाँले नयाँ कुराहरू पाउनुहुनेछ केही न केही राम्रो कुरा पाउँछ दर्शकहरूले भन्ने मैले आशा लिएको छु र यो बारेमा निकेशजीले भन्छ कि अब निकेशजी फिल्ममा के छ भनिदिनु पर्यो है सबै कुरा नभन्नु फेरि फिल्म हो त्यही कुरा चाहिँ हाम्रो लागि एउटा च्यालेन्ज हो होइन त्यही भएर नि फेरि फिल्मलाई हामीले भनौँ न एउटा जुन 3 एउटा बनाएको थियो फेरि अलिकति हामीले एडिटलाई फेरि एउटा मिलाएर नयाँ वेमै प्रेजेन्ट गर्दैछौँ होइन तर त्यो फिल्मको कथावस्तु पुरानो छैन जुन एउटा पहिलाको जुन थियो त्यो हामीले अरू पनि हेऱ्यौँ होइन त्यो अरूहरू हेरिसकेपछि त्योभन्दा पनि एउटा लेभल चाहिँ म्याच गर्छ जस्तो लाग्छ सोध्नलाई होइन तपाईँलाई एक्चुअली बधाई दिन लाग्यो है धन्यवाद एक्चुअली मैले धेरै साथीहरूको कुरा सुने होइन कन्टेन्ट कहिले बाँच्नु हुँदाखेरि हो 1947मा बनेको कथा अहिले सुपरहिट भइरहेको छ हो त्यसले गर्दा तपाईँको 2 वर्ष होस् 5 वर्ष होस् कन्टेन्ट राम्रो हुनु पऱ्यो यसो त्यसले हेर्दा चाहिँ मलाई के फिल भयो भने हुन त म पनि 7 वर्ष पछाडि अस्ति एउटा सूर्यवंशी हेर्नु है आज छिर्दैछु यहाँ होइन बिजी सुरु गर्दा तर मलाई कन्टेन्ट हेर्दा र यो अहिलेको ट्रेलर हेर्दा के फिल भयो भने कि समथिङ न्यू होइन दर्शकले चाहेको एक्चुअली हाम्रो फेरि नेपालीबाट के छ भने रिसेट माइन्ड थियो के
हामी सिधै त्यही बलिउड हलिउडसँग कम्पेयर गर्छौँ कि हाम्रो सोच साधन के यसमा हामीले बेस्ट के गरिरहेको छौँ त्यो हामीले सोध्दैन होइन क्वेसनको लागि क्वेसन मात्रै गरायो कि तपाईँलाई यो अहिले एउटा फर्केको भनेको चाहिँ त्यो पोस्टरमा के छ भने जति पनि तपाईँलाई त्यसमा मोडल के छ नि हजुर कुनै एउटा एड गरे भाइ अलिक एट्र्याक्ट हुन्थ्यो कि त्यति मात्र नत्र मलाई जहाँसम्म लाग्छ अब तपाईँले यो कुनै इन्डियन फिल्ममा आएर त्योसँग डराउनु पर्ने अथवा हलिउड फिल्ममा आएर डराउनु पर्ने त्यो देखिनु पऱ्यो कम्प्लिमेन्टको लागि धन्यवाद। यहाँ यो तपाईँले हेरेको यो पोस्टर चाहिँ लगभग 15-20वटा बनेको छ र अहिले यहाँ तपाईँले देखिरहनु भएको यो हाम्रो सबभन्दा पहिला पुरानो पोस्टर हो र यहाँ जे छ त्यही अहिले हालेको नयाँ पोस्टरहरू पनि आएको छ र त्यो तपाईँले भनेको एलिमेन्ट्सहरू पनि हामीले पोस्टरमा राखेका छौँ र जहाँसम्म लाग्छ यहाँले हामीले एउटा साहस दिनुभयो हामी हलिउडको चाहे हलिउड होस् चाहे बलिउड होस् हामीले पनि चपली हाइट लगाउँदा होइन धेरै चलचित्रहरू छ छक्का पन्जा चपली हाइट लुट होइन अनि त्यसपछि अन्य अब जस्तै पशुपति प्रसाद कबड्डी यो चलचित्र आएको बेलामा जतिसुकै हिन्दी जति राम्रोसँग हिन्दी चलचित्र शाहरुख खानको फिल्म पनि सलमान खानको फिल्म पनि होइन के अरे सो उनीहरूको घट्दै गएर अरू चलचित्रहरूको सो बढेको यो रेकर्ड छ र हामी कोहीसँग डराउने भन्दाखेरि डराउने किन हामी पनि त हेर्छौँ हिन्दी फिल्म इङ्ग्लिस फिल्म हामी पनि हेर्छौँ त्यो ठुलो कुरा भएन तर अब कतिन्जेल अब खालि हलिउडको फिल्म आउला कि अथवा चाहिँ बलिउडको फिल्म आउला कि हामी कसरी लगाउने भन्ने त्यो डर होइन मैले भने सबैले साथ दिनु होला यो पालि चाहिँ हामी फेरि पनि यसरी जमघट हरेक हप्ता जमघट हुन पाउनु होइन त्यो हिसाबले गर्दा सबैले साथ दिनुहोस् भन्न चाहन्छु र अब यसमा बिल्कुलै नयाँ भनौँ न अब सुपुष्पा पनि अरू चलचित्रहरू पनि हाम्रो लागि नयाँ हो मेरो टिममा प्रतीकमान नयाँ हो त्यसपछि के अरे महेश पनि मेरो टिममा नयाँ हो योभन्दा अगाडि गरिसकेको होला र उनीहरू पनि केही क्वेसन छ भने भन्नुहोस् नयाँ मान्छेहरू छ र के अरे हाम्रो एक अर्को साथी प्रड्युसर उहाँ त्यहाँ हुनुहुन्छ यता अगाडि आउनुहुन्छ कि सर तपाईँ टेलर हेर्नु त कसरी जानुभएछ